नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी छलफल गर्नेछौँ जनता समाजवादी पार्टीको विषयमा। जनता समाजवादी पार्टी पछिल्लो समय के गर्दैछ र प्रतिनिधि सभा भङ्ग भइसकेपछि अहिले आन्दोलनका कार्यक्रमहरू अगाडि बढिरहेका छन्, आफ्नो एजेन्डासहित अगाडि गइरहेका छन्। यो बीचमा जनता समाजवादी पार्टीको एजेन्डा के रहेको छ त? यद्यपि जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको कदम असंवैधानिक, अलोकतान्त्रिक भन्दै आवाज उठाउँदै आएको छ। अबको गन्तव्य के तय हुन्छ? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा केन्द्रित हुन हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ। श्रेष्ठज्यू, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। मैले सुरुवातमा अलिकति कोट्याइहालेँ। अहिले नेकपाको आन्तरिक विवाद जब प्रतिनिधि सभा भङ्ग भयो, सबैका आफ्ना किसिमका एजेन्डा छन्, आफ्नो किसिमले अगाडि बढिरहेको अवस्था छ। यद्यपि जसपाले पनि प्रधानमन्त्रीको कदम असंवैधानिक त भनेको छ, तर अब अगाडिको म्यान्डेट के हो भन्ने स्पष्ट धारणा राखेको छैन। के गर्दैछ जसपा? सबैभन्दा पहिला म के कुरा स्पष्ट गर्न चाहन्छु भने यो प्रतिगमनको नाममा ओलीगमन भएपछि सबैभन्दा पहिला यसको विरुद्ध काठमाडौँमा मसाल जुलुस निकाल्ने र विघटित संसदको पुनर्स्थापना हुनुपर्छ र त्यसका लागि संयुक्त जनआन्दोलन आवश्यक छ भनेर ठहर गर्ने कुनै पार्टी थियो भने त्यो जनता समाजवादी नै थियो। किनभने त्यति बेलासम्म नेकपाभित्र भर्खरको वाद विवादले गर्दा उनीहरू सडकमा आइसकेका थिएन। यतापट्टि तपाईँको नेपाली काङ्ग्रेस अब डिभिराजनक स्थितिमै थिए। त्यस्तो अवस्थामा यो कदम चाहिँ असंवैधानिक मात्रै होइन, अलोकतान्त्रिक र प्रतिगामी कदम हो भनेर चाहिँ प्रष्ट धारणाका साथ र त्यसका लागि त्यसको विरुद्ध होइन, प्रतिगामी कदमको विरुद्ध संयुक्त जनआन्दोलन आवश्यक छ भनेर चाहिँ हामीले आफ्ना धारणाहरूले प्रष्ट पारेकै थियौँ। अब आगामी कदम भनेको चाहिँ हाम्रो अब अहिले जुन ढङ्गले चाहिँ विविध राजनीतिक दलहरूले कार्यक्रमहरू गरिरहेका छन्, हामीले पनि त्यसरी नै विभिन्न ठाउँमा कार्यक्रमहरू गरिरहेकै अवस्था छ। अब ती सबै कार्यक्रमहरूलाई होइन एक ठाउँमा ल्याएर एउटा यस्तो विशाल जनआन्दोलन जसको बलमा चाहिँ यो प्रतिगामी कदमलाई सच्याउन मद्दत हुन्छ र यदि यो प्रतिगामी कदमलाई वैधता दिने किसिमका गतिविधिहरूमा यो मुलुक गएछ भने त्यसको विरुद्ध विद्रोहको स्थिति ल्याउने सम्मको स्थितिमा जानुपर्छ भन्ने मनस्थितिमा हामी छौँ। 62-63 को जनआन्दोलन भयो, धेरै योद्धाहरूले ज्यान गुमाउनु परे, धेरै घाइते भए, अपाङ्ग छन्, विधवा भए। यो अवस्था पछि परिवर्तन आयो होइन। अब फेरि जनआन्दोलनकै ढर्रामा जाने, अब फेरि कति नेपाली जनताले आहुति दिनुपर्ने परिस्थिति, फेरि हामी त्यही पुरानो ढर्रामा जाने हो भने त्यो बलिदानको औचित्य के रह्यो र? आजसम्म सबैको मनमा उब्जेको प्रश्न हो यो होइन, यहाँले जुन उठाउनु भयो बडो सान्दर्भिक प्रश्न जस्तो लाग्छ मलाई। नेपालको विडम्बना नै भन्नुपर्छ यो कि 2007 सालको परिवर्तनपछि पनि त्यो परिवर्तनलाई राम्रोसँग संस्थागत नगर्दै 17 सालको कदम आयो। 10 वर्षको सङ्क्रमण काल, बिचमा सङ्घर्ष होइन। 14 सालमा भद्रावज्ञ आन्दोलन भयो, त्यसपछि फेरि 7 सालको क्रान्तिको उपलब्धिको रूपमा जुन चाहिँ संविधान सभाको निर्वाचन गरेर गणतन्त्रमा जाने भन्ने थियो नि त, दिल्ली सम्झौता त त्यो थियो। तर त्यो नहुँदै राजाले दिएको संविधानमा बिपी कोइराला भाग लिन तयार भए, जसको कारण के भयो? 2/3 बहुमत आएको कोइराला सरकार 18 महिनामै असामयिक मृत्यु भयो, राजाद्वारा चाहिँ फौजी काण्ड गरियो होइन। किन भन्दा क्रान्ति पूर्णता प्राप्त भएको थिएन। त्यसपछि तपाईँको 46 सालको परिवर्तनपछि पनि संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेसको जनआन्दोलन भयो र गणेश मानजीले त्यसलाई चाहिँ एउटा कमान्डरको रूपमा होइन भूमिका पनि खेल्नुभयो। नेपाली काङ्ग्रेसलाई एउटा राष्ट्रिय मेलमिलाप भन्दै आएको र बरु राजासँगको मेलमिलापमा बढी जोड दिएको पार्टीलाई जनतासँगको मेलमिलाप हो भनेर चाहिँ राजनीतिक शक्तिहरूलाई मिलाउने काममा भूमिका खेले र त्यस पश्चात भएको परिवर्तन पनि सम्झौतामै टुङ्गिँदा फेरि 58 सालमा चाहिँ राजाले होइन बिस्तारै खेल्न थाल्यो
र 59 सालमा आएर चाहिँ फेरि पनि सत्ता हातमा लियो भने यो घटना हामी सबैलाई थाहा छ। त्यसपश्चात फेरि अहिले पनि हामी के देखिरहेका छौँ भन्दाखेरि 62-63 सालको जनक्रान्ति पनि सम्झौतामै टुङ्गिएका हुन्। यद्यपि विगतको चाहिँ 60 साल र 46 सालको जनआन्दोलनभन्दा 62-63 सालमा धेरै महत्त्वपूर्ण परिवर्तनहरू होइन, सङ्घीयता, समानुपातिकता, समावेशिता, त्यसपछि आएर धर्मनिरपेक्षता, गणतन्त्रको विकास जस्ता सन्दर्भहरू क्रान्ति पश्चात पनि अगाडि बढ्यो र एउटा महत्त्वपूर्ण परिवर्तन, एउटा साँच्चै भन्यो भने पुँजीवादबाट त्यो सामन्तवादबाट पुँजीवादतिर, राजतन्त्रबाट गणतन्त्रको युगमा होइन, हिन्दू राज्यबाट धर्मनिरपेक्षतातर्फ, एकात्मकताबाट सङ्घीयतातर्फ, अब एकदम उदार लोकतन्त्रका नाममा बहुमतीय उबाट होइन, अब समावेशी ढङ्गबाट जानुपर्छ भने समावेशी लोकतन्त्रको ढाँचा, यी सबै कुराहरू त परिवर्तन भएकै हो नि, तर त्यसले पूर्णता प्राप्त गरेको थिएन होइन। क्रान्तिले अधीनमा लिन सकेन, जसको कारणले गर्दाखेरि अहिले फेरि चाहिँ पुस 5 घटेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक, अलोकतान्त्रिक र राष्ट्रघाती भयो। संविधान विपरीत प्रधानमन्त्री गए भनेर जुलुस पाल्ने काम भयो, विरोध भइरह्यो, जसपा आफैले पनि गर्यो भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले यो कदम उठाउनुको पछाडिको कारण के थियो भनेर विश्लेषण हुनुपर्छ कि पर्दैन अन्य पार्टीहरूभित्र? हुनुपर्छ र हामीले त सुरुवातैदेखि भनिरहेकै छौँ कि यस्तो व्यक्तिको हातमा सत्ता गयो जो चाहिँ वास्तवमा गणतन्त्रको आन्दोलन हुँदा बयाल गर्नको सिद्धान्तभन्दा आजभोलि सर्वत्र चर्चै छ। त्यो अवस्थामा चाहिँ धर्मनिरपेक्षताको कुरा हुँदाखेरि पनि नेपाल जस्तो देशमा होइन धर्मनिरपेक्षता आवश्यक छ कि छैन भन्ने एउटा अन्य मनस्क स्थितिमा र त्यसपछि संहिताको कुरा गर्दाखेरि त झनै नेपाल जस्तो मुलुकमा संहितै चाहिँदैन भनेर एउटा भैँसीको सिङको सिद्धान्त भनौँ न होइन, बाख्राको टाउकोमा बगाको टाउकोमा भैँसीको सिङ हो भन्ने खालका होइन। वास्तवमा संहिता बुझेकै थिएन उहाँले होइन। संहिता बुझेको हो भनेर हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुकमा शासनमा साझेदारी, समावेशिता र सबैको चाहिँ प्रतिनिधित्वका लागि होइन चाहिँ यो संहिता हो। नेपाल जस्तो देशमा विभिन्न देशहरू आएर कमिङ टुगेदर फेडरलिजम भनेर जुन भनिन्छ त्यो ढङ्गले होइन। नेपालमा त विविधतायुक्त भएकोले त्यहाँको जातीय द्वन्द्वहरू अन्त्य गर्न, त्यहाँ भइरहेका समस्याहरू हल गर्न कै लागि होल्डिङ टुगेदर एक ठाउँमै सबै जाति, भाषा, धर्म, संस्कृतिका मानिसलाई राखिराख्नका लागि नै संहिता चाहिन्छ भनेर होल्डिङ टुगेदर फेडरलिजम, जसलाई चाहिँ बोलीचालीको भाषामा पहिचानसहितको संहिता भन्ने गरिएको छ होइन। अब यो कुरालाई बिर्सेर वा यो कुरालाई अपव्याख्या गरेर संसारमा चाहे अमेरिका, भारतदेखि लिएर सारा संसारमा जुन मोडेलबाट संहिता चल्छ, अझ अत्यन्तै साना मुलुक होइन, 16-17 हजार मात्रै जनसङ्ख्या भएको पलाउ भन्ने देशमा पनि त्यहाँको विविधतालाई सम्बोधन गर्न होइन, 16 हजार मात्रै जनसङ्ख्या, 17 हजार मात्रै जनसङ्ख्या भनौँ न, त्यति मात्रै हो। त्यहाँ पनि 16वटा स्टेट बनाएर चाहिँ गरिए। माइक्रोनेसिया जस्तो डट पनि नदेखिने नक्सामा अत्यन्तै सानो त्यस्तो मुलुकहरूमा पनि 4-5वटा चाहिँ प्रान्तीय संरचनाहरू निर्माण गरेर चाहिँ संहिता निर्माण गरिए। तर चाहिँ यो आकारको कुरा उठाएर वास्तवमा आकारले छेक्ने होइन। एउटा ठुलो आकारकै देश भए पनि एकात्मक राज्यले चल्न सक्दछ, चीन चलिरहेकै छ त होइन। तर सानो आकारको छ भने पनि यदि त्यहाँको विविधता छ भने सबैलाई सम्बोधन गर्नको लागि सङ्घीय शासन चाहिन्थ्यो। अब उहाँको चाहिँ सिद्धान्तले र बगाको टाउको र भैँसीको सिङका जस्ता कुराहरू यो यस्तो किसिमको चाहिँ एउटा गलत मनसा भनौँ न, संहिताको बारे, गणतन्त्रको बारे फरक धारणा भएको व्यक्ति नै त्यसको सरल कार्यान्वयनमा जिम्मेवारी पाउँदाखेरि यो समस्या आएको। के संहिता पश्चात नेपालका जाति, वर्ग, धर्म, संस्कृतिहरूमा समानता आउन सकेको छ त? त्यही नसकेको भनेको मैले, किन भन्दाखेरि संहिताको जुन मोडेलबाट, संहिताको जुन मूल मर्म र भावना जसरी हामी पाकिस्तानतिर वा भारततिर वा अस्ट्रेलिया वा अरू विविध देशहरूमा देख्छौँ नि, साना साना मुलुकको पनि मैले नाम लिएँ, ती साना साना अत्यन्तै साना मुलुकहरूमा पनि चाहिँ त्यो सफलताका साथ गएको छ र सबैले चाहिँ आत्मसम्मानका साथ होइन यो मेरो देश हो भन्ने भावनाका साथ
चाहिँ जान सकेको छ। त्यस्तो देशहरूमा चाहिँ विकासका गतिहरू पनि बढी नै छन् अहिले। तर नेपालमा त्यो भावना अनुसार संहिताको भावना अनुसार पनि काम भएन हैन। गणतन्त्रको भावनालाई पनि कुठाराघाट जस्तै भयो हैन। हामी देख्छौँ नि अमेरिकामा अस्ति भर्खरै नोभेम्बर 3 को निर्वाचन पश्चात हैन संघीयताको भावना अनुसार काम हुन नसक्नुमा दोषीको अब संघीयताको कार्यान्वयन गरेको जिम्मा हैन। यो चोरलाई चाहिँ साँचो सुम्पे जस्तो भयो के। चोरलाई साँचो सुम्पिएपछि के हुन्छ हैन। भएका कोठामा भएका सारा गहना पैसा के छ सबै मूल्यवान चिजहरू समाप्त गरिदिन्छ कि। अहिले त्यस्तै भएको छ हैन। जे भावना र जस्तो किसिमको हुनुपर्ने त्यो चाहिँ नगर्ने अनि जो चाहिँ त्यसको विरोधी छ हैन उसैले चाहिँ त्यसको संरक्षण गर्नुपर्ने हुन्छ नि। प्रधानमन्त्री केपी शर्मा ओली संघीयता धर्मनिरपेक्षता र गणतन्त्रको विरोधी हो तपाईँ यो भन्दै हुनुहुन्छ। तर उहाँकै हातमा यी सबै चिजहरू गयो। साधमा भन्दाखेरि त्यो त्यसको लागि त जस्तो मैले भनेपछि कोही आमा हैन आमाले बच्चा जन्माएको छ भने त्यो बच्चालाई चाहिँ सबैभन्दा बढी प्रेम आमाले नै गरेको हुन्छ। तर अरू कसैले आमा भएर चाहिँ भनौँ न एउटा आमाको रूपमा चाहिँ उसको स्याहार सुसार गर्छ भने त्यो आमाले जति माया दिन्छ त्यो दिएको हुँदैन हैन। अहिले चाहिँ संहिता जसले जन्मायो गणतन्त्र धर्मनिरपेक्षता जस्तो कुराको लागि जसले चाहिँ बलिदानीपूर्ण सङ्घर्ष गरे यहाँले अघि भन्नुभयो जस्तै घाइते भए बेपत्ता भए हजारौँ व्यक्तिहरूले शहादत प्राप्त गरे हैन। तिनीहरूको हातमा चाहिँ सत्ता गएन। 72 सालमा संविधान बन्यो। संविधानको लगत्तै चाहिँ एउटा प्रतिक्रान्तिको जस्तो स्थिति आयो। श्रेष्ठज्यू अब फेरि हुने आन्दोलनले क्रान्तिले के त्यस्तैका हातमा सत्ता जाला भन्ने ग्यारेन्टी दिन सक्छौँ हामी? त्यस्तोको हातमा जानै हुँदैन। अब परिवर्तनको जुन मुद्दा हो फेरि हुने जनआन्दोलनमा पनि त जो जनआन्दोलनमा अग्रपङ्क्तिमा आउँछन् उनीहरू त नेतृत्वदायी भूमिकामा देखिने 2-4वटालाई त्यो ठाउँमा नपुर्याउँदासम्म सहयोग गर्ने न हो। त्यो ठाउँमा पुगेपछि ती घाइते ती अपाङ्ग त त्यही पुरानै धर्रामा फर्किन्छन् होला नि। इतिहासले त त्यही देखाउँछ। नेपालको इतिहासमा बराबर ती कुराहरू पुनरावृत्ति भयो हैन। त्यो पुनरावृत्ति रोक्नका लागि क्रान्तिले पूर्णता प्राप्त गर्नुपर्छ हैन। अब जहाँ हामी पुगेका छौँ जुन धरतीमा अहिले हामीले टेकेका छौँ प्राप्त उपलब्धिहरूलाई संरक्षण गरेर थप उपलब्धिहरूका लागि चाहिँ लड्नुपर्छ र त्यो थप उपलब्धि प्राप्त भइसकेपछि संस्थागत रूपमा त्यसको विकासका लागि संरचनाहरू निर्माण हुनुपर्छ हैन। त्यो संरचनाहरू चाहिँ हरेक क्षेत्रमा विधायकी कार्यकारी न्यायिक सबै क्षेत्रमा त्यसको संरचना निर्माण भयो भने सबैले चाहिँ त्यसको चाहिँ पालन पोषण र त्यसलाई चाहिँ हुर्काउने बढाउने त्यो सबै काम गर्छ। त्यसकारण यो दिशामा चाहिँ जानका लागि नै अब संयुक्त जनआन्दोलनको माध्यमबाट अब फेरि चाहिँ त्यस्तो पुनरावृत्ति नहोस् भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। यत्रो लामो सङ्घर्ष पश्चात स्थिर सरकारको म्यान्डेट जनताले दिएका थिए नेकपाले लिएको थियो। एटलिस्ट नेपालको राजनीति स्थिर होस् भन्ने जनचाहना आम जनताको थियो। तर 2.5 वर्षमै भताभुङ्ग भयो। अब फेरि यति लामो राजनीतिक कालखण्ड पार गरेर आइरहँदा यति धेरै व्यवस्था परिवर्तन गरिरहँदा हामी फेरि त्यही जनआन्दोलन नै हाम्रो अन्तिम निष्कर्ष हो भनेर गयौँ भने यो भन्दा अगाडि गरेका परिवर्तनका व्यवस्थाहरूको औचित्य के? औचित्यताको कुरा त अहिले त प्राप्त उपलब्धिहरूको संरक्षण गर्नेमा न हो। जस्तो यो संविधान जुन बेला जारी भयो नि जनता समाजवादी पार्टीको चाहिँ वास्तवमा त्यसको चाहिँ पूर्व रूपहरू भनौँ हामीले त यो संविधानले विगतमा 62-63 सालको जनक्रान्तिले ल्याएका उपलब्धिहरूलाई संरक्षण गर्न सकेन हैन। जस्तो अब तपाईँको संघीयताको ठिक ढाँचा कार्यान्वयन भएन भन्यौँ हामीले। त्यसपछि अब समानुपातिक समावेशितामा पनि भएन। अब तपाईँको हरेक संरचनामा राज्यका सबै अङ्गहरूमा समानुपातिक समावेशी भनियो त्यो अवस्था पनि विद्यमान भएन। लैङ्गिक समानताको हिसाबले पनि अब संसदमा गरिए पनि अरू सबै ठाउँमा त्यो ढङ्गको चाहिँ सुरक्षा बाजे त्यहाँको सकारात्मक विभेदको नीतिहरू त्यहाँ पनि कार्यान्वयन भएको छैन। अब क्षेत्रीय हिसाबले हेर्ने भने क्षेत्रीय विभेदहरू पनि कायमै छ। अहिले पनि बजेटहरूको व्यवस्थापन गर्दाखेरि हामी जुन पिछडिएको ठाउँ छ त्यहाँ चाहिँ बढी
केन्द्रित गर्ने र त्यहाँको ठाउँ विकासका लागि सहयोग गर्ने त्यो भावनाहरू आउन सकिरहेको अवस्था छैन। सबै हिसाबले भन्दाखेरि चाहिँ केही कुराहरू समस्यामा छन्। अब संसदमा पनि त्यति बेला 60% समानुपाती समावेशी भनिएको थियो, पछि त्यो 40%ले झार्दा महिला, मुस्लिम, जनजाति, मधेसीहरूको प्रतिनिधित्व घट्न गयो होइन। यी विविध कुराहरूले चाहिँ 62-63 सालको अन्तरिम संविधानभन्दा पछाडि पनि फर्केको हुँदा हामीले चाहिँ अलिक प्रतिगमन भयो भनेर हामीले त्यसलाई चाहिँ विरोध पनि गऱ्यौँ, जलायौँ पनि होइन। तर सत्तापक्षले त्यति बेलाको सत्तापक्षले चाहिँ होइन यो त दीपावली गर्नुपर्छ भन्यो, हामीले चाहिँ त्यसको विरोध गऱ्यौँ, दुईटा भावना आयो होइन। तर अहिले कस्तो स्थिति पर्छ, जसले चाहिँ त्यसलाई जलायो हामीले के भनिरहेका छौँ, त्यति उपलब्धि जुन प्राप्त छ त्यसलाई अहिले संरक्षण गरौँ भनेर हामी चाहिँ संविधानको चाहिँ त्यो धाराहरू संरक्षणमा अहिले लागिरहेका छौँ। अब जसले संविधान बनाउँदाखेरि दीपावली मनाएर हिँड्थ्यो उसले त्यो संविधानलाई कुल्चेर गइरहेछ। अहिलेको पुस 5 को घटनाले होइन वास्तवमा संविधानको लिक भट्किएको छ। यदि अब यो संसद पुनर्स्थापना भएन भने यो संविधानको लिक मात्रै होइन, संविधानै चाहिँ भट्किन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नयाँ ढङ्गले अबको स्थितिमा चाहिँ सबैसँग मिलेर अगाडि बढौँ र संयुक्त जनआन्दोलनको भावना हामीले जुन अभिव्यक्त गर्न खोजेका छौँ त्यो भनेको प्राप्त उपलब्धिलाई जोगाउने र थप उपलब्धि जुन कुरा विगतमा कमी कमजोरी भएको थियो त्यसलाई सच्याउने र त्यसलाई संविधान संशोधनको माध्यमबाट अगाडि बढ्ने भनेको हो। संविधानको जसले दीपावली मनाएको थियो त्यसैले आज संरक्षण गर्न सकेन भनिरहँदा जति बेला प्रतिनिधि सभा विघटन भएको थियो पुस 5 गते, पुस 4 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाकै दाहाल नेपाल पक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टीका केही नेताहरू मिलेर उहाँहरूको एउटा बैठक बस्यो र भोलि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी भयो होइन। त्यो जानकारी पाइसकेपछि बाध्य भएर प्रधानमन्त्रीले आफूले प्रतिनिधि सभा भङ्ग गरेको बताउनु भएको छ। यदि संविधानको संरक्षण गर्ने हो भनेदेखि देशको कार्यकारी प्रमुखलाई सरकारलाई अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी किन गरेको जसपाले? अब यसका दुई पक्षहरू छन् होइन। सबैभन्दा पहिलो कुरा त म के भन्न चाहन्छु भने जसपाले अविश्वासको प्रस्तावको कुनै तयारी गरेको छैन होइन। बैठकै भएको छैन। बैठक भएको हो, बैठक त विभिन्न राजनीतिक दलहरू बिच हुन सक्छ नि, ओलीजीले बोलाउनु भयो भने बैठक त हुन्छ। तर हाम्रो पार्टीले अविश्वासको प्रस्तावको कुनै तयारी गरेको कुरा सत्य होइन। अब दुईटा पक्ष भनेर मैले जुन यहाँ भन्न खोजेको छु, एउटा कुरा के हो भने चाहिँ अविश्वासको प्रस्ताव हाल्यो कसैले, नेकपाकै एउटा पक्षले हाल्यो। त्यो हाल्यो भने वर्तमान संविधान अनुसार एउटा लोकतान्त्रिक सरकारको काम चाहिँ के हो त? बच्चाले आफूले जन्माएको कुनै बच्चाले नाकमा फर गर्यो भने नाकमा काटिदिने हो र होइन, त्यसको सफा गरिदिने भयो नि त। अब त्यस्तै केपी ओलीजीले के गर्नु पर्थ्यो, अविश्वासको प्रस्ताव हालेछ भने त संविधानको धाराअनुसार हाल्छ नि त। संविधानमा नभएको अविश्वासको प्रस्ताव त राख्न मिल्दैन। जस्तो अविश्वासको प्रस्तावको लागि संविधानको धारा 6 को व्यवस्था छ होइन। धारा 6 ले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अविश्वासको प्रस्ताव हाल्ने व्यवस्था चाहिँ गर्यो। अब धारा 6 को उपधारा 1 मा प्रधानमन्त्रीले कुनै पनि बेला आफूले चाहेमा विश्वासको मत लिने, 2 मा कोलिसन पार्टनरहरूले कसैले छोड्यो भने चाहिँ फेरि पनि विश्वासको मत लिने, यस्ता यस्ता व्यवस्था गर्दै पछि चाहिँ धारा 5 अनुसार चाहिँ अब त्यहाँ के छ, अविश्वासको प्रस्ताव राख्ने व्यवस्था पनि छ होइन। अब त्यो व्यवस्था धारा होइन, उपधारा होइन। अब त्यसअनुसारको व्यवस्था भयो भने त्यो चाहिँ फेस गर्नु पर्यो प्रधानमन्त्रीले। फेस गरेर चाहिँ अगाडि बढ्दा यदि प्रधानमन्त्री पदमुक्त त्यो अविश्वासको प्रस्ताव पारित भएछ भने पदमुक्त हुन्छ। पदमुक्त भएपछि वैकल्पिक प्रधानमन्त्री जसलाई प्रस्तुत गरेको छ त्यसअनुसार चाहिँ 76 को प्रक्रिया पुनः प्रारम्भ हुन्छ र धारा 6 को 7 उपधारा बमोजिम नयाँ प्रधानमन्त्री आउँछ होइन। तर 76 बाटै त्यही प्रक्रियाबाट आउँछ भनेर यसरी अविश्वासको प्रस्ताव पास हुँदा पनि धारा 76 को व्यवस्था अनुसार नै जाने व्यवस्था त छ नि त।
पहिलो पाटो यो हो होइन। अब दोस्रो कुरा के हो भने उहाँले चाहिँ होइन मलाई अविश्वासको प्रस्ताव आयो भनेर चाहिँ अब म चाहिँ यो भङ्ग गरिदिन्छु भनेर जुन भन्यो यो चाहिँ अलोकतान्त्रिक र एउटा निर्वाचित व्यक्ति जो चाहिँ संसदबाट निर्वाचित, हामीले यो कुरा ध्यानमा राख्नुपर्छ कि वर्तमान प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन होइन, जनताद्वारा निर्वाचित प्रधानमन्त्री होइन, जुन चाहिँ एकपटक चाहिँ इजरायलतिर होइन प्रयोग भएको थियो र त्यहाँ प्रधानमन्त्रीको सर्वोच्चता हुन्थ्यो। अहिले त संसदको सर्वोच्चता हो नि त, त्यसकारण यसलाई चाहिँ संसदीय व्यवस्था भनियो हो। संसदीय व्यवस्थालाई सुधारिएको छ अहिले होइन। सुधारिँदाखेरि 2 वर्षसम्म अविश्वासको प्रस्ताव हाल्न पाउँदैन, वैकल्पिक रूपमा चाहिँ प्रधानमन्त्री आउन सकेसम्म चाहिँ संसद भङ्ग गर्न पाइँदैन होइन। यस्तै यस्तै धाराहरू उपधाराहरू राखेर नै यसलाई चाहिँ सुधारिएको हो। त्यसकारण यो सुधारिएको संसदीय व्यवस्थाको म्यान्डेटभित्र रहनु पर्थ्यो होइन। त्यस यो यस हिसाबले भन्दाखेरि वर्तमान प्रधानमन्त्रीले ठिक काम गरेन भन्ने नै हो। अब भर्खरको रिसेन्ट घटनालाई हेर्ने हो भने हिजो मात्रै पूर्व माओवादीबाट सँगै रहेर पार्टीमा नेतृत्व गरिरहनु भएका पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई बीच लामो समयपछि भेट भएको छ भनौँ औपचारिक रूपमा जस्तो। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भने हामी पार्टी भिन्न भए पनि मन चिन्तन र अभिव्यक्तिका भावनाहरू पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईको एउटै रहेको भनेर बताउनु भएको छ होइन। यसले दिने सन्देश के हो? अब इतिहासमा सँगै जनयुद्ध लड्यो होइन, मन मिलेर मात्रै होइन नि, त्यो त विचार मिलेर हो होइन। अब मन त अरूको पनि मिल्न सक्दछ, कमरेड प्रचण्डको जस्तो भावना अरूको पनि हुन सक्दछ, तर विचार त नहुन सक्छ नि होइन। त्यसकारण मन मात्रै मिलेर होइन, विचार मिल्यो भने हुने हो। त्यस हिसाबले जनयुद्ध कालमा उहाँहरूको सहकार्य भएको तथ्य सबैलाई जानकारी नै छ। र अब पछिल्लो स्थितिमा पनि होइन, जब प्रतिगमनको घटना घट्यो त्यसपछिको स्थितिमा पनि राजनीतिक स्थिरता, समृद्धि र सुशासनका लागि एउटा नयाँ ढङ्गको चाहिँ वैकल्पिक व्यवस्थामा जानुपर्छ भन्ने धारणा हाम्रो रहेको छ होइन। हाम्रो सिङ्गो पार्टीले अब यो यस्तो किसिमको नहोस् भन्ने चाहेको छ। अब पुष्पकमल दाहाल चाहनुहुन्छ कि चाहनुहुन्न, हाम्रो प्रश्न यो हुनेछ। जस्तो वर्तमान सरकार त्यो भनेको चाहिँ 2टा ठुला कम्युनिस्ट पार्टी होइन, त्यति बेला तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रले संयुक्त निर्वाचन घोषणापत्र जारी गर्यो र त्यसमा यही सुधारिएको संसदीय व्यवस्थाको पक्ष पोषण गरेर उहाँहरू जानुभयो होइन र बहुमत पनि हासिल गर्नुभयो। अब त्यहाँ उहाँहरूको घोषणापत्रमा सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्ने परिकल्पना गरिए होइन। तर हामीले त भनेका थियौँ, हाम्रो पनि घोषणापत्र छ, हाम्रो निर्वाचन घोषणापत्रहरूमा त हामीले के भनेका छौँ भने यस्तो खालको चाहिँ संसदीय व्यवस्थाले देशमा राजनीतिक स्थिरता प्राप्त हुन्न, त्यसकारण राजनीतिक रूपमा पनि यसको विकल्प चाहिन्छ। स्थिरता, समृद्धि, सुशासन र देशमा स्थायी शान्ति कायम गर्ने हो भने नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली जानुपर्छ र पूर्ण समानुपातिक संसद हुनुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीले होइन 5 वर्षसम्मको लागि स्थिर सरकार दिने कुराको ग्यारेन्टी गर्छ। पूर्ण समानुपातिक संसदले देशमा भएको सबै समुदायहरू, सबै क्षेत्र, सबै लिङ्ग र हरेक खालका वर्ग समुदायको त्यहाँ फेस देखिन्छ होइन। अब त्यसो हुँदाखेरि के अब जस्तो समाज उस्तै राज्य बन्छ होइन। अब हामीले त सङ्घीय सरकारको मात्रै कुरा गरेनौँ, सङ्घीय संसदको मात्रै कुरा गरेनौँ, हामीले प्रदेशको संसद पनि पूर्ण समानुपातिक होस्, त्यहाँको मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित होस् होइन। गाउँपालिका नगरपालिकाहरूमा पनि प्रत्यक्ष निर्वाचित अध्यक्ष होस् र त्यहाँ पनि एउटा जुन विधायकी अधिकार प्राप्त निकाय हुन्छ त्यो पनि पूर्ण समानुपातिक होस् होइन। जस्तो समाज उस्तै पार्टी पनि बनोस्, जस्तो समाज उस्तो राज्य पनि बनोस् भनेपछि एउटा चाहिँ वास्तवमा पार्टी मात्रै होइन, सरकार पनि र राज्य पनि समाजको प्रतिबिम्बको रूपमा होइन त्यो अभिव्यक्त हुन्छ। त्यसकारण हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति
र पूर्ण समानुपातिक संसद बनाउँ, यो विकल्प हो। अब पुष्पकमल दाहाल प्रचण्डज्यू उहाँले जनयुद्ध कालमा त वकालत गरेकै हो यो होइन। पछि नेकपा एमालेसँग एकीकृत भएपछि उहाँले यो मुद्दालाई चाहिँ छोडिदिनु भयो। तर हामीले जनता समाजवादी पार्टी बन्नुभन्दा अगाडि पनि हामी सङ्घीय समाजवादी फोरमको रूपमा पनि थियौँ, त्यसपछि समाजवादी पार्टीको रूपमा पनि थियौँ, यसरी त्योभन्दा अगाडि सङ्घीय समाजवादी पार्टीको रूपमा पनि विविध रूपमा हामी थियौँ। र हामीले विविध धाराबाट, चाहे त्यो नयाँ शक्ति पार्टी नेपालको रूपमा रहेको होस्, चाहे अरू कुनै समुदायको रूपमा होइन, अब मधेसमा चाहिँ मधेसी जनअधिकार फोरमको रूपमा होस् होइन, यता पहाडमा सङ्घीय समाजवादी पार्टीको रूपमा होस्, हरेक रूपमा चाहिँ रहँदा पनि हामीले त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई सबै भागलाई उच्चारण गऱ्यौँ, त्यसलाई चाहिँ आफ्नो मान्यताको रूपमा विकास गऱ्यौँ नि त होइन। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी नेत्री रामकुमारी झाँक्रीलाई एउटा सरकारले नियन्त्रणमा लियो 2-3 दिन अगाडिको घटना हो। यसको व्यापक आलोचना भयो र जसपाले पनि यसको विरोध गर्यो। यो सरकारले जसरी हिरासतमा लियो यो कदम, नियन्त्रणमा लिएको कदम गलत छ भनेर। जब देशमा सेरेमोनियल राष्ट्रपति छ भनेदेखि राष्ट्रपति जस्तो गरिमामय पद र संस्थामाथि अपमानित हुने गरी बोल्न पाइन्छ र कारबाही गर्दाखेरि चाहिँ सरकार निरङ्कुश भयो भन्नु कतिको जायज हो? यो मान अपमानको मात्रै कुरा होइन, विधि पद्धतिको कुरा पनि हो जस्तो मलाई लाग्छ। जस्तो मैले संसदमा प्रतिनिधित्व गरिरहेको बेला होइन, पहिलो पटक नै राष्ट्रपति जब चाहिँ संसदमा सम्बोधनको लागि आए होइन, हो उहाँ सम्माननीय नै हुनुहुन्छ। तर त्यो त्यति बेलाको गतिविधि देखेपछि मैले त्यसको चाहिँ विरोध गरेँ होइन, संसदमै विरोध गरेँ र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि जवाफ दिने क्रममा राष्ट्रपति जस्तो संस्थाको बारे यसरी बोल्नुहुन्छ कि हुँदैन भनेर समेत उहाँले इन्डिकेट गर्न खोज्नुभयो होइन। मैले त्यति बेला चाहिँ के भनेको थिएँ भने बेलायतका महारानीहरू जस्तो गरी होइन राजसी शैलीमा आउनु भएन, नेपालका चाहिँ राजतन्त्रको युगको जसरी आउनु भएन। गणतन्त्रको युगमा त तपाईँको कस्तो हुन्छ त भने गणतन्त्रात्मक भावना हुनु पर्यो नि। जस्तो अमेरिकाको राष्ट्रपतिको अघि मैले प्रसङ्ग उठाउन खोजेको थिएँ, अस्ति चाहिँ जनवरी 21 को दिन जस्तो लाग्छ शपथ ग्रहण भयो होइन। जब शपथ ग्रहण भयो न त्यहाँ रेड कार्पेट, न त्यहाँ ठुला मेज होइन, कुर्सी चट्टा आएर उभिएको छ, सारा जनता जसरी बसेका छन् राष्ट्रपति त्यसरी नै बसेको छ, हिँडेको छ होइन। अब शपथ ग्रहण त्यसरी नै गरेर गएको छ। हामी कहाँ कस्तो हुन्छ, हामी सांसदलाई समेत संसदभित्र भवनभित्र जाँदाखेरि सबै सुरक्षा जाँच पनि यसरी जाँच गरिन्छ कि सब छामछुम गर्छ होइन। अनि त्यहाँ एउटा रेड कार्पेट राखिएको हुन्छ, उतादेखि नै त्यो नकुल्चिन भनेर मान्छेहरू पहरेदार बनाइरहेको हुन्छ कि। अनि मैले भने कि यो पुरै राजसी शैलीमा सवारी हुनु भएन, गणतन्त्रको युगमा त गणतन्त्रात्मक संस्कृति हुनु पर्यो, त्यो अपमान गरिएको होइन। गणतन्त्रलाई संस्थागत विकास गर्ने एउटा वास्तविक रूपमा चाहिँ अझ समाजवादीहरूले होइन, कम्युनिस्ट भन्ने पार्टीले पनि यो नैतिक आचरण राजनीतिक संस्कृति विकास गर्नु पर्दैन। अब प्रधानमन्त्रीको जवाफ त कस्तो भने के अरे यसरी हिँड्नुहुन्छ त्यसरी हिँड्नुहुन्छ भन्छ, मानव कि हिजो राजा महाराजा सवारी हुँदा जस्तो गरी कुरा गर्छन् होइन। त्यस्तो चाहिँ हुनु हुँदैन गणतन्त्रमा, एउटा जनताको चाहिँ प्रतिनिधि हो नि त भन्ने कुराहरू उठाएको। अब रामकुमारजीको प्रसङ्गमा पनि मलाई के लाग्छ भने उहाँले जे कुराहरू भन्नुभयो नि होइन, त्यो भनिरहँदाखेरि कुनै अपमान गर्ने हेतुले भन्दा अहिलेको सन्दर्भमा एउटा आलङ्कारिक नै सही, तर आलङ्कारिक राष्ट्रपतिले पनि संविधानको पालना गर्नुपर्छ। आलङ्कारिक भन्नुको मतलब मकैबारीमा चाहिँ बाँदरलाई कुरुवा राखेको जस्तो हुनु हुँदैन क्या। मकैबारीमा बाँदरलाई कुरुवा राख्यो भने के हुन्छ, संविधानको पालना गर्नु भएन, संविधानको संरक्षकको पालनकर्ता हो। तर संविधानमै नभएको चिज सिफारिस गरिसकेपछि अहिले भन्छ नि एउटा राजनीतिक निर्णय हो मेरो पार्टीले काम गर्न दिएन, यो राजनीतिक निर्णय हो।
भोलि फेरि चाहिँ 2/3 प्राप्त गरेर ल अहिले उहाँले भन्नुभएको छ नि अब मलाई 2/3 चाहिन्छ। चुनाव त उहाँले गराउनुहुन्न, तर 2/3 चाहिँ उहाँको जुन कल्पना छ नि त्यो कल्पनै सही ल 2/3 प्राप्त हो। उहाँहरू त चुनाव जसरी पनि हुन्छ भन्दै हुनुहुन्छ। ल भनौँ न 2/3 नै आयो अरे, ल चुनाव पनि भयो अरे 2/3 पनि आयो अरे। फेरि चाहिँ पार्टीभित्र अलिकति अन्तर्विरोध सिर्जना हुने बित्तिकै लखा भनेर पार्टीभित्रको अन्तर्विरोधको अचान हो संसदलाई बनाउन पाइन्छ। यो कुन चाहिँ लोकतन्त्र हो? यो त प्रधानमन्त्रीको तानाशाही हो। अनि प्रधानमन्त्रीको तानाशाहीलाई चाहिँ सही छाप लगाउने राष्ट्रपति त हुनु भएन नि। त्यसैले राष्ट्रपति भनेको चाहिँ मकैबारीमा चाहिँ यो बाँदर कुरुवा राख्या जस्तो संविधानलाई चाहिँ समाप्त गर्ने होइन। यो संविधानको यो धारा अनुसार मिलेन, कुन चाहिँ धारा हो भनेर प्रश्न गर्न सक्नु पर्यो। अब धारा 7 भन्छ के 76 को 7 भन्छ, 76 को 7ले त स्पष्टै भनेको छ त संविधानको धारा 76 को 5 बमोजिम बनेको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने भनेको छ। 76 5 सँग जोडेको छ, 76 1 2 सँग त जोडेको छैन हैन। अनि 76 1 2 सँग जोड्दै नजोडेको कुरा 1 बाट भएन भने 2 2 बाट भएन भने अर्को धाराहरू क्रमशः आउँछ नि त। अनि 5 अनुसार बनेको सरकार जो चाहिँ एउटा इन्फ्लुएन्सियल पर्सनालिटीले सबैको सहयोग लिएर मैले सरकार चलाउँछु भने हुन्छ भने हैन, त्यो सिंगल लार्जेस्ट पनि होइन अझ। अब त्यसको सरकारले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै 76 7ले चाहिँ भङ्ग गर्ने अधिकार दिएको छ। अब 76 5 को सँग जोडिएको जुन पहिलो चाहिँ पार्ट हो त्यो पहिलो पार्टलाई व्यवस्था गरेर 76 7 मा व्यवस्था छ भनेर चाहिँ त हुँदैन। यसरी गलत ढङ्गले गरिएको छ। जनता समाजवादी पार्टी संवैधानिक निकायहरूलाई कति विश्वास अथवा भरोसा गर्छ? हैन, हामीले त संवैधानिक अङ्गहरू संवैधानिक निकायहरू सबैलाई भरोसा गर्नै पर्छ। किनभने संवैधानिक अङ्ग भनेको त हैन यो चेक एन्ड ब्यालेन्सको अङ्गहरू हुन् नि। त्यहाँ को मान्छे छ एउटा गर्नै पर्छ। फरक कुरा भयो। कति विश्वास भरोसा कति पूर्ण रूपमा छ अथवा आंशिक रूपमा शंका पनि गर्छ? भरोसा गर्छु हैन, हाम्रो पार्टीले पनि भरोसा गरेकै छ। तर जस्तो न्यायालयको कुरा भनौँ न हैन, तपाईले जुन इन्डिकेट गर्नुपर्ने न्यायालय, अब न्यायालयले त संवैधानिक जाँच गर्ने हो नि, संविधानको जाँच गर्ने हो। प्रधानमन्त्रीको राजनीतिक निर्णयलाई लाल मोहर लगाउने त होइन, त्यस्तो सही छापलाई सही गर्ने त होइन। अदालतले पनि संवैधानिक जाँच गर्छ। त्यसलाई संवैधानिक जाँच गर्दाखेरि त कुनै पनि धारामा नभएको चिज अदालतले त पुनर्स्थापना गर्ने बाहेक त विकल्पै छैन नि। त्यसैले म चाहिँ संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा विश्वास छु। संवैधानिक निकाय मध्येको एउटा सर्वोच्चमा मुद्दा विचाराधीन छ र जब संवैधानिक निकाय मात्रै विश्वास गरिन्छ भने संवैधानिक निकायले संविधान अनुसार कानुन अनुसार जे लेखेछ त्यसैमा निर्णय गर्न सक्ला। बहस भइरहेको छ मुद्दामा, तर यो बहस भइरहेको विषयलाई लिएर संवैधानिक निकायको निर्णय नै नपर्खिकन अरू पार्टीहरू जसरी गइरहेको छन् जसमा पनि त्यसरी नै विरोध जुलुसहरू गर्नु कतिको न्याय छ? संवैधानिक कुरालाई पो संवैधानिक सामना गर्ने हो। प्रधानमन्त्री आफैले वकालत गरिराख्नु भएको छ यो राजनीतिक निर्णय हो मेरो भनेर। अनि प्रधानमन्त्रीको राजनीतिक निर्णयको राजनीतिक प्रतिरोध गर्ने त हो नि हामीले त। हामीले अहिले जे गरिरहेका छौँ त्यो सबै राजनीतिक निर्णयको प्रतिरोध हो। उहाँले आफैले घोषणा गरेका छ है, यो संविधानको कुन धारा कहाँ छ भनेर चाहिँ हेरेर गरे होइन भन्ने कुरा त उहाँको भनाइबाटै आइसक्यो त हैन। अब अप्ठ्यारो पर्यो भने अनि 76 7 भन्छन्, त्यो पनि हुँदै नभएको कुरा, टेक्नै नमिल्ने ठाउँमा छ हैन। त्यसकारण चाहिँ अहिलेको यो सन्दर्भमा हामीले गरेको विरोध चाहिँ बा भनौँ हामीले गरेको चाहिँ अहिलेको आन्दोलनहरू भनेको राजनीतिक प्रतिवाद। परिस्थिति यस्तो आइदियो, तोकिएको समयमा निर्वाचन हुने भयो वैशाख 17 र 27। त्यो परिस्थिति सिर्जना भएको अवस्थामा जनता समाजवादी पार्टी निर्वाचनमा जान्छ कि जाँदैन? होइन, बच्चै जन्मेको छैन अनि तपाईँ चाहिँ भोट सिउने भनेर हुन्छ त भने होइन। यो वास्तवमा गर्वमै टुइन्छ। यो प्रधानमन्त्रीले जुन कुराहरू गरेको छ त्यो गर्वमै टुइन्छ। ढुक्क हुनुहुन्छ यहाँहरू प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ? प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्पै छैन। यदि पुनर्स्थापना भएन भने प्रत्येक 2 वर्षमा यस्तै घटनाहरू घट्छ।
आफ्नो पार्टीभित्रको मत भिन्नताले संसद विघटन गर्ने सुरु हुन्छ। यस्तो कुराहरूले चाहिँ देशमा शान्ति सुव्यवस्था पनि कायम हुँदैन, राजनीतिक स्थिरता पनि कायम हुँदैन, सुशासन र समृद्धि पनि प्राप्त हुँदैन। त्यसकारण मैले अघि पनि भने कि एउटा नयाँ राजनीतिक विकल्पको रूपमा हाम्रो पार्टी त के भने अहिले पहिलो चरणमा अहिले हामीले जे कुरा उठाइरहेका छौँ यो संसद पुनर्स्थापना होस्, त्यसपछि संविधान संशोधनको माध्यमबाट अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद, सङ्घीय ढाँचामा होल्डिङ टुगेदर फेडरलिजमको मान्यता अनुसार चाहिँ पहिचानयुक्त प्रदेशहरूको निर्माण हैन, र त्यस्तै अब समानुपातिक समावेशीकरण, समावेशी लोकतन्त्र, वास्तविक धर्मनिरपेक्षताको मर्म र भावना अनुसार काम गर्ने, हरेक हिसाबले जातीय, वर्गीय, लिङ्गीय र क्षेत्रीय सबै खालको समतामूलक समाज हुने गरी नेपालको चाहिँ परिवर्तनका मुद्दाहरू जुन छन् त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा हामी जान्छौँ र त्यो ढङ्गले चाहिँ संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्दछौँ। तपाईँ विगतमा तत्कालीन माले, त्यसपछि एमाले, त्यो लगत्तै सङ्घीय समाजवादी पार्टी गठन भयो, त्यसपछि यावत हुँदाहुँदै अहिले जसपामा हुनुहुन्छ होइन। त्यति बेला एमालेमा पनि भएको हिसाबले अहिले नेकपाको जुन परिस्थिति सिर्जना भएको छ यसमा नेपाली उखान बारम्बार रूपमा आउँछ नि, कम्युनिस्टहरू कहिले पनि मिल्न सक्दैनन् भन्ने होइन। त्यो उखान साबित भएको हो यो परिस्थिति आउँछ भनेर हो, अथवा कुन परिस्थितिले यो अवस्थासम्म आइपुग्नु भयो र यो अहिले नेकपाको विवादमा जुन उखान छ त्यहाँ चाहिँ व्यक्तिवाद बढी हावी हुन्छ, कम्युनिस्टहरू अलि लोभी हुन्छन् भन्ने व्यापक आलोचना हुन्छ। तपाईँले यसलाई कतिको विश्लेषण गर्नुभएको छ? तपाईँले एकदमै खरो प्रश्नको रूपमा त्यहाँको व्यवहारलाई अभिव्यक्त गर्नुभएको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि तपाईँको साम्यवाद भनेको त होइन, त्यो सबै हिसाबले जाति, वर्ग होइन, क्षेत्र सबै विभेद अन्त्य भएर एउटा राम राज्यको जस्तो परिकल्पना गरिएको समाज हो होइन। साँचो अर्थमा साम्य अर्थात् समानता सबै छ, मान्छेले मान्छेलाई गर्ने सबै खालको शोषण उत्पीडनको अन्त्य होइन, र राज्य सत्ता समेत नभइकन स्वचालित भएर एउटा चाहिँ काम गर्ने व्यवस्थाको परिकल्पना हो। तर नेपालका कम्युनिस्टहरू होइन त्यो ढङ्गले अगाडि बढ्न सकेन। हामीले चाहिँ के देख्छौँ भने त्यहाँभित्र मान्छेले मान्छेलाई गर्ने सबै शोषण अन्त्य होइन, त्यो शोषणहरूलाई चाहिँ पार्टीले नै चाहिँ संयन्त्र बनाएर झन् आफै शोषण गर्ने खालको भयो। साम्यवादीहरू त नवधन्नाढ्यहरूको पार्टी जस्तो हुन गयो होइन, त्यो स्थिति हो। व्यक्तिभन्दा त समाज ठुलो हो, त्यसकारण समाजवादी होइन। समाजवादमा उत्पादनका साधनहरू जसले गर्दाखेरि धनी गरिब सृजना हुन्छ त्यो चाहिँ समाजको नियन्त्रणमा हुनु पर्यो, उत्पादनका साधनहरूको सामाजिकीकरण हुनु पर्यो, अनि पो समाजवादी भन्ने हुन्छ। त्यो ढङ्गले उहाँहरूको चाहिँ पहिलो पाइला पनि चलेको देखिँदैन। बरु चाहिँ कम्युनिस्ट नेताहरू शिक्षा स्वास्थ्यमा समेत व्यापार गरेर बसेका छन्। आज नेपालमा शिक्षा र स्वास्थ्यको व्यापारीहरूमा सबैभन्दा नाम चलेकाहरू को छन् भनेर हेर्दा भने साम्यवादीहरू जस्तो देखा परिसकेको होइन। यो किन भइरहेछ भन्दाखेरि म टाक्छु मुडो वञ्चन टाक्छ घुँडो भने जस्तो भयो। त्यहाँ त उनीहरू आफै चाहिँ त्यसको चाहिँ दलाल नोकरसाही पुँजी जसलाई भनिन्छ होइन, त्यसको चाहिँ वाहक बन्न पुगेका छन्। त्यसकारण यो समस्या हो। जब व्यक्ति केन्द्रित पुँजी केन्द्रित राजनीति सुरु हुन्छ त्यसले साम्यवाद पुर्याउने पुँजीवादमा नै पुर्याउँछ। त्यसकारण आज नेकपाभित्र भइरहेको विवादहरूमा मैले मुख्य रूपमा यहाँको सैद्धान्तिक दृष्टिदोष जुन छ नि, यहाँको समाजको प्रतिबिम्ब त्यहाँ पर्न गएको छ र उहाँहरूले चाहिँ नीतिलाई होइन, विचारलाई होइन, सिद्धान्तलाई होइन, व्यक्तिलाई, नेतालाई ग्रेट म्यान होइन। अनि कस्तो हुन्छ भने त्यो प्रवृत्ति अरू पार्टीहरूमा पनि नभएको भन्न खोजे होइन मैले। नेताहरूले आफूलाई ग्रेट म्यान ठान्ने, मेरो फोटोमा पूजा गरिदियोस्, मेरो ठुला चाहिँ पूर्ण कडको चाहिँ फोटो राखेर कार्यक्रम गरियोस् होइन। यो त नेपाली काङ्ग्रेस भन्दा पनि चुत्था प्रवृत्ति हो। नेपाली काङ्ग्रेसले पनि तपाईँले हेर्नुहोस् त के गर्छ भने नेपाली काङ्ग्रेसमा तपाईँको चाहिँ
एक किसिमबाट अमरत्व प्राप्त गरेका दिवंगत नेताहरूलाई सम्मान गर्ने भन्दा चाहिँ बरु बिपी कोइराला, गणेशमान सिंह जस्ता नेताहरूलाई चाहिँ अलिकति सम्मान गरेको हुन्छ। कम्युनिस्ट पार्टी त हैन जसले जिउँदा नेताहरूको पूजा गर्न थालेका छन्। आजभोलि केपी ओलीको कुनै कार्यक्रम भयो भने पोल पोलमा ओली हैन, जनताको मनमा ओली होइन। अब अर्को पक्षका कम्युनिस्टहरू पनि त्यस्तै छन्। हो, यस्तो किसिमको चाहिँ प्रवृत्ति समाजले बनाएका छन्। मैले बाहिर पनि त्यो देख्छु, मधेसतिर पनि देख्छु, हिमालतिर पनि देख्छु, पहाडतिर पनि देख्छु, अनेकतिर देख्छु कि नेपालको राजनीतिमा समाजवादी संस्कृति नै बस्न सकेन। समाजवादी संस्कृति भयो भने त समाजवादी मूल्य र मान्यता, समाजलाई चाहिँ महत्त्व दिने हैन, उत्पादनका साधनहरूको सामाजिकीकरणमा जोड दिने, धनी र गरिबलाई अन्त्य गर्ने हैन, यस्तो किसिमको प्रवृत्ति हुनुपर्ने नि। तर यहाँ त नेताहरूलाई चाहिँ रिजाउने, नेताहरूले चाहिँ जे गरे पनि समर्थन गरिदिने, गलत काम गरे पनि ओ भनिदिने हैन, यस्तो खालको चाहिँ एउटा असैद्धान्तिक पुच्छरवादी प्रवृत्ति चाहिँ हावी छ। त्यस्तो होइन। अब कार्यकर्ताले पनि के मात्रै नेतालाई ग्रेटम्यान ठान्ने होइन हैन। अब नेताले के खोजिरहेको हुन्छ, यसम्यान खोज्ने क्या हैन। कार्यकर्ताले नेतालाई ग्रेटम्यान ठान्ने, नेताले कार्यकर्तालाई यसम्यान ठान्ने र भरिया जस्तो ठान्ने। आफूलाई चाहिँ कति 150 किलोको माला लगाइदियो भने त्यो कार्यकर्ता चाहिँ गजबको कार्यकर्ता हुन्छ। वास्तवमा माला संस्कृति भनेको ठिक होइन। माला भनेको त भगवान्लाई चलाउने भन्छन् हिन्दूहरू, हिन्दू शास्त्रमा हैन। अब भगवान्लाई चलाउनु पर्ने माला उनीहरू के गर्छन्, यत्रो ठुलो 50 किलोको 100 किलोको माला बनाएर नेताहरूलाई पूजा गर्न थाल्छन्। अनि नेताहरूले उनीहरूलाई दास नठाने के ठान्छन्। त्यसकारण कार्यकर्ताहरूको प्रवृत्ति पनि समाजवादी प्रवृत्ति छैन। यहाँको भनाइको सारलाई मैले कपी गर्ने हो भने नेपालमा जबसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा अथवा भनौँ कम्युनिस्टको सरकार छ तबसम्म यही परिस्थिति सिर्जना भइरहन्छ, यही हो। अहिलेको चाहिँ परिस्थितिको विश्लेषण गर्ने हो भने नेपालमा एउटा वास्तविक समाजवादी शक्तिको आवश्यक छ हैन। समाजवाद त नेपालमा कङ्ग्रेसले पनि भनेको छ, लोकतान्त्रिक समाजवादै भनेको छ। कम्युनिस्टले पनि समाजवाद चाहिँ के भनेको छ, समाजवाद उन्मुख जनताको जनवाद भनेर जनताकै कुरा गरेका छन्, समाजवादकै कुरा गरेका छन्। तर उनीहरूमा समाजवादी चिन्तन देखिएन। त्यसकारण वास्तविक रूपमा साँचो समाजवादी हैन, यस्तो समाजवादी जो चाहिँ नेता प्रधान होइन, त्यो नीति प्रधान हुनु पर्यो हैन। सिद्धान्तमा जे भन्छ व्यवहारमा गरेर देखाउनु पर्यो। सिद्धान्तमा संहिता भन्ने, व्यवहारमा संहिता विरोधी काम गर्ने। सिद्धान्तमा समानुपातिक समावेशी भन्ने, व्यवहारमा समानुपातिक समावेशीको विरोधी गतिविधि क्रियाकलाप हुने। अनि सिद्धान्तमा विधिको शासनको कुरा गर्ने हैन, आफै विधिको मूल चाहिँ पालना नगर्ने, यस्तो छ नि त नेपालमा। यो सबै के लाग्छ मलाई भने नेताहरूमा रहेको पुँजीवादी प्रवृत्ति हो। जबसम्म नेताहरूमा पुँजीवादी प्रवृत्ति अन्त्य हुँदैन, कार्यकर्तामा अन्त्य हुँदैन। भन्छ नि पानी पनि माथिबाटै बगिन्छ, बानी पनि माथिबाटै बग्छ भन्छ। अब माथिबाटै बानी त्यस्तो बग्न थाल्यो भने त तलबाट त कन्ट्रोल हुँदैन। त्यसकारण जुनसुकै पार्टीमा किन नहोस् हैन, यदि आफूलाई समाजवादी भन्छन् भने हैन, उहाँहरूले तलैबाट चेक एन्ड ब्यालेन्स, नेताहरूलाई अङ्कुश लगाउन सक्यो भने मात्रै नेताहरू निरङ्कुश हुँदैन। कार्यकर्ताको अङ्कुश हुनुपर्छ नेताहरू हैन। अनि नेताहरूले पनि सारा जीवन र उच्च विचार र कठोर परिश्रम गर्छु भन्ने भावना हुनुपर्छ। त्यो ढङ्गको चाहिँ नेपालमा चाहिँ पार्टी निर्माण हुन सकेन। जस्तो अहिले 7 दशक लामो सङ्घर्षबाट आएका नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टीहरूको त्यो प्रवृत्ति देखियो। अब त्यो प्रवृत्तिलाई चाहिँ समाप्त गरेर विचार सिद्धान्तमा पनि नयाँ भनेर हामीले एउटा समुन्नत सङ्घीय शासन प्रणाली भएको समाजवादी व्यवस्थामा जान्छौँ। राजनीतिक त्यसको चाहिँ राजनीतिक चाहिँ उद्देश्य, त्यसको गन्तव्य भनेको समाजवादी लोकतान्त्रिक गणतन्त्र हुन्छ, जुन हाम्रो देशको विशिष्ट परिस्थिति हो। र समाजवादी लोकतान्त्रिक गणतन्त्रमा चाहिँ अब राजनीतिक रूपमा अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद गर्छौँ। हरेक अर्थतन्त्रका पनि
एउटा विकासको प्रगतिशील बाटो अपनाएर समृद्धि र सुशासन दिएर नयाँ ढङ्गले चाहिँ अर्थव्यवस्थाको पुनर्संरचना गर्छौँ। सामाजिक सांस्कृतिक क्षेत्रलाई पनि विज्ञानसङ्गत ढङ्गले विज्ञानले स्वीकारेका कुराहरू होइन वैज्ञानिक दृष्टिकोणमा आधारित भएको समाजवादतर्फ जानु पर्यो। यस ढङ्गले चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने नै ठिक ठाउँमा पुग्छ भनेर हामीले चाहिँ एउटा नयाँ पार्टी मात्रै होइन नयाँ राजनीतिक विकल्प दिन्छौँ होइन। यी सबै परिप्रेक्ष्यमा नै नेता कार्यकर्ता सबै तयार हुनुपर्छ। यदि नेता कार्यकर्ता तयार भएन र हिजोको जस्तै कङ्ग्रेस कम्युनिस्टको जस्तै काम भयो भने त नयाँ राजनीतिक विकल्प पनि त्यस्तै चाहिँ खेर जान्छ। त्यसकारण हामीले अब आफ्नो समयलाई खेर फाल्ने होइन, नयाँ युगको नयाँ विचारधारा सहितको परिवर्तनकामी शक्तिको रूपमा जान सक्नुपर्छ। हस् श्रेष्ठज्यू, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भको आजको अङ्कमा हामीसँग छलफलका लागि अतिथि हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।